नमस्कार म हुँ बालकृष्ण थापा सदाको जस्तै तपाईँलाई एउटा समाचार लिएर प्रश्न आएको छु यो रातो रातोपाती अनलाइनबाट सवार गरिएको हो प्रेमीले कारले कुल्चेर हत्या गर्ने प्रयास भन्ने एउटा समाचार छ त्यसको विस्तृत समाचार यस्तो छ महाराष्ट्रको थानेमा एक युवतीले आफ्नो कथित प्रेमी र वरिष्ठ अधिकारीका छोराले आफूलाई रेन्ज रोभर कारले कुल्चेर हत्या गर्ने प्रयास गरेको आरोप लगाएकी छन् पीडित युवती गम्भीर घाइते छिन् एक इन्स्टाग्राममा पोस्ट मार्फत उनले राज्यका एक वरिष्ठ आइएएस अधिकारीको छोरामाथि हत्या प्रयासको गम्भीर आरोप लगाएकी छन् पीडित प्रिया सिंह सामाजिक सञ्जालको इन्फ्लुएन्स पनि हुन् उनले एक इन्स्टाग्राम पोस्ट मार्फत प्रेमी अश्वजित सिंह गायक वार्डले उनलाई कारले किल्चेर मार्ने प्रयास गरेको दावी गरेकी छिन् महाराष्ट्र पुलिसले यस घटनाको सम्बन्धमा मुद्दा दर्ता गरेको छ र अश्वजित गायक आ, गायक वार्ड बाहेक रोमिल पाटिल र सागर सेलके नामका व्यक्तिहरूलाई आरोपी बनाएको छ यो एफआइआर धारा दुई सय उनासी तिन सय अडतिस तिन सय तेइस पाँच सय चार र चौतिस अन्तर्गत दर्ता गरिएको छ हत्याको प्रयास अर्थात् धारा तिन सय सात यसमा समावेश गरिएको छैन यस घटनामा प्रहरले अहिलेसम्म कसैलाई पक्राउ गर्न सकेको छैन प्रिय सिमले सामाजिक सञ्जालमा दाबी गरेकी छिन् मैले चार दिन अघि एफआइआर दर्ता गराउने प्रयास गरेकी थिएँ तर प्रहरीले मेरो उजुरी दर्ता गरेन मैले सामाजिक सञ्जालमा पोस्ट गरेपछि प्रहरीले मलाई सम्पर्क गर्यो र अहिले प्रहरीले काम गरिरहेको छ थानेका प्रहरी आयुक्त अमरसिंह जाधवका अनुसार पीडितको अशोजित गायकवाड रोमिल पाटिल र सागर सेलकेसँग झगडा भएको थियो पीडितको बयानको आधारमा भारतीय दण्ड संहिताको धारा दुई सय उनासी तिन सय अडतिस तिन सय तेइस पाँच सय चार र चौतिस अन्तर्गत मुद्दा दर्ता गरिएको छ संदिग्धहरू विरुद्ध कानुनी कारवाही भइरहेको छ पीडित प्रिया सिंहले आफू अश्वजित गायकवाडसँग विगत साढे चार वर्षदेखि सम्बन्धमा रहेको र आरोपितले आफूसँग बिहे गर्ने बाचा गरेको दावी गरेकी छन् प्रिया सिंहले लेखेकी छिन् अश्वजितले आफ आफ्नै श्रीमतीसँग सम्बन्ध विच्छेद गरी अहिले अलग्गै बस्दै आएको बताएका थिए तर घटना भएको दिन मैले असुजितलाई आफ्नो श्रीमतीसँग देखे पनि पछि उनी रिसाए त्यसैले उनले मलाई हत्या गर्ने प्रयास गरे धन्यवाद